ट्याम्को चाहिँ ख्याल राख्नुस् नि। नमस्ते दाई। भन्नुस् के सहयोग गर्न सक्छु? हजुर दाई, हाम्रो त हामी त अहिले तयार नै छैनौँ। सन्तान त चाहिएको छ तर यति छिटै होइन। ऊ त ढोका भएको निलो बोर्ड हेर्नुहोस् त भाइ, त्यो मेरी स्टप सेन्टर हो। यो कार्ड लिएर जानु अनि मैले पठाएको भन्नु है। तपाईँहरूलाई चाहिएको सबै सेवा उहाँहरूले दिनुहुन्छ। धन्यवाद दाई। सुन्नुहोस् त, त्यहाँ तपाईँहरूलाई परिवार नियोजनको सूचना र सेवा पनि दिनुहुन्छ।